So hi guys. Welcome. Material girl. Victim material girl. हामी कता गइरहेको भनिदेऊ त चिकन गार्डन जापानमा हैन टोकियो मेरो सिटमा नाम लेख्छ होला हिजो भर्खरै हाम्रो त्यो lead us through the path. Hi boy. Hi boy. Uncle. Uncle. मेरो chopstick खै त chopstick खै त कहाँ न त One piece obviously. Yes. Vegetarian रहेछ. यहाँ काम गर्नु परेछ त कहाँ काम? क्लाउड अब 2 हप्तापछि सेवा हुन्छ मामा. Oh my god बिट्टे अलि मिलेन एंगल. हाम्रो के अरे बाइक के भन्छ छैन. राति त बन्द गर्छ. आयो त कस्तो घिन लाग्छ. एंगल हैन मलाई कसैले पनि आज ब्लग बनाउन हेल्प गरेन ल्याउ न. ए हाम्रो त हुन्छ नि भगवान यसमा त मेरो निशाइ छ. यो पास Oh my god के भयो तिमी चिकन खादैनौ हामीले बिट्टुलाई चाहिँ सरप्राइज गर्न लाग्यो बट देन बिट्टुलाई थाहा भइसक्यो रहेछ केक लिन केक छैन भने केक आज नि पानी परेर हामी अङ्कल कहाँ सहारा लिइरहेको धेरै पानी परेर झन्डै आँसु आएन उसलाई कुरिरहेको के चाहिँ फोन उठाएन हाम्रो गाडी आइरहेको रहेछ यहाँ माई गस हेर बेसरम हामी केक लिन गइरहेको छौँ बिट्टेको लागि तर पुग्दैन यहाँबाट बाटो amongst you. केक नभेट्टा र केक बेच्छ तर चाहिँ स्विस रोल बनी केक हुन्छ आज के हुन्छ ओइ मेरो टाइटल के हो थाहा छ यसको स्विस बनी होइन केक बनी स्विस रोल itu bittu cookie itu tamil record sampai yo. Lazim tak kau. Happy birthday to you.
Hi, Kumar sir! Bittu, the birthday girl. I'm the birthday girl. Ani hamro साथी छन्.